थैंक यू सो मच। हजुरले चाहनु भएको, आट्नु भएको, सोच्नु भएको सम्पूर्ण कुराहरू पूरा होस् र धेरै जनाले हजुरको बर्थडे विश पनि गरिरहनु भएको छ। हामी पनि हजुरलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन्छौ। अनि जन्मदिन वास्तवमा हजुरले कसरी मनाउनुहुन्छ अनि नेपालीहरूले चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ हजुरलाई? अब अरू त उहाँहरूको इच्छा हो, उहाँहरूको त होइन, अब नत्र हाम्रो चाहिँ मन्दिर जाने, ठुला बडाहरूसँग आशीर्वाद लिने, टिकाहरू लाउने, मन्त्र पढ्ने, त्यति गर्यो भने चाहिँ राम्रो हुन्छ होइन? जन्मदिनमा मान्छेहरू विशेष गरी कुन भगवान्को मन्दिर जाँदा राम्रो हुन्छ कि तपाईँको आफ्नो विचारमा? आफ्नो त अब लक्ष्मी माताको दिन अनि लक्ष्मीकै जान राम्रो हुन्छ। आफ्नो आफ्नो जन्मदिन अनुसार हुन्छ होइन त? त्यसपछि चाहिँ अब अहिले नेपालीहरूले जुन जन्मदिन मनाउने चलन छ नि, बत्ती फुकेर, केक काटेर, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? केक काट्ने त ठिक छ, किनभने आफआफ्नो हो के अरे इच्छा हो र के भन्छ त्यो मनाएको सेलिब्रेट हो, त्यो केही फरक परेन। बत्ती चाहिँ निभाउनु हुँदैन। के हुन्छ बत्ती चाहिँ बालेर नि, किनभने बत्ती बाल्नु पर्ने हो होइन अब बर्थडेमा, अनि निभाउने त राम्रो भएन नि, निभाउनु हुँदैन। तपाईँ चाहिँ अरूहरूको बर्थडेमा कतिको जानुहुन्छ सेलिब्रेसन गर्न? म गएकै छैन, यही अहिलेकै पालि हाम्रो माथि भएको थियो, घरबाटै भएको, त्यहाँ गएको, यति हो, म जाँदिनँ धेरै है। त्यस्तै खासै यस्तो बर्थडे पार्टीतिर हिँड्न मन लाग्दैन, म हिँड्दिनँ, त्यही भएर मलाई कसरी बोलाउँदा पनि पर्छ पक्कै पनि। र धार्मिक अभियन्ता हुनुहुन्छ ऋतुश्री। अब हामी तिहारमा छौँ, लक्ष्मी पूजाको दिन छौँ, लक्ष्मी पूजा आज कसरी गर्दै हुनुहुन्छ? त्यही पहिला जस्तै लक्ष्मीको फोटो राख्ने, मालाहरू, मसला, लुगादेखि लिएर होइन, कपडा, लुगा, अनि त्यो सिन्दुर पोते सब राख्ने, अनि माला लाउने, मसलाहरू राख्ने, पूजा गर्ने, त्यसो गर्ने होइन, बत्ती बाल्ने। तिहार तपाईँलाई कस्तो लाग्छ चाडपर्वमा? तिहार त मलाई एकदम राम्रो लाग्छ, अनि यो पटक्का पड्काउनु चाहिँ पटक्कै राम्रो लाग्छ। त्यो झिरेर बाल्छ नि सानो, त्यो चाहिँ राम्रो हुन्थ्यो। अब यहाँ त बसेको मान्छे जुरुकै उचालिने गएर म त तर्सेर हिँडान्छ, यो पड्का पड्काएर है, मन पर्दैन तपाईँलाई चाहिँ? यो चाहिँ भयो तिहारको मनै नपर्ने पक्ष होइन, अरू मनपर्ने पक्षहरू पनि त होला नि तपाईँलाई? मनपर्ने त छ नि, अब सबैतिर झिलिमिली हुन्छ, अनि फेरि भाइटिका लाउनु पाइयो, लक्ष्मी पूजा गर्न पाइयो होइन, अनि सबै कुकुरदेखि लिएर काग पूजा गर्न पाइयो, रमाइलो त सबै त रमाइलो हो, त्यही पटक्का पड्काउ नि नराम्रो। तिहारमा यो चाहिँ तिहारलाई पटक्कै मन पर्दैन होइन? तिहारमा विकृति कतिको बढेको देख्नुहुन्छ तपाईँ? हरेक चाडमा बढेको छ, जस्तै तिजमा बढेको छ, दसैँमा पनि अर्कै आफ्नै खालको छ, तिहारमा चाहिँ अब तपाईँहरू पहिले सानो छ हुँदा अहिलेमा के विकृतिहरू बढेको अथवा केही परिवर्तन आएको महसुस गर्नु भएको छ? अब हामीले त ऊ बेला त त्यति झन् अहिले भन्दा नि सिम्पल हुन्थ्यो होइन, अब अहिले चाहिँ विभिन्न थरीहरू किन्छन्, अब ऊ बेलामा त त्यति धेरै पैसा पनि हुन्न थियो, मान्छेहरूसँग किन्थेनन्, धन ध्यानको त किन्छ होला नि, गरिब रहेर गाडी किन्नु, त्यही हो सुनहरू सुन चाँदी किन्छन् उनीले नहुनेले ठिक, त्यही कौडा अनि गोमती चक्र यस्तैहरू किन्छन्, त्यो बेला नि किन्थे, त्यो बेला नि किन्थे, अहिले पनि किन्छन् होइन? सानो बेला चाहिँ तिहार कस्तो हुन्थ्यो हजुरको? सानो बेला एकदम रमाइलो, हामी त कति दुई तिन दिन त सुत्दै नसुत्ने, त्यो भैली खेलेको हेर्न गएर एक दिन त आफै गइहाल्थ्यौँ, अनि अर्को दिन त्यो दाजुहरूले आफूभन्दा ठुल्ठुलाले खेलेको देउसी हेर्ने, अनि फेरि त्यहाँमाथि नै देउसीसँगै नाचगान गर्नुहुन्थ्यो क्या उहाँहरूले, अनि पुरै रातभरि तिनीहरूसित पिछ्याउँदै जाने हेर्नलाई, पुरै रातभरि बारभरि दुई तिन रात सुत्दैन, रमाइलो हुन्थ्यो होइन? अहिले जुन सरकारले एउटा नियम ल्याएको छ, 9 बजीभन्दा उतापट्टि देउसी भैले नखेल्ने होइन, रातभर नखेल्ने भनेर, अनि धेरैले यसको विरोध पनि गरिरहेका छन्, विशेष गरी धर्मगुरुहरूले विरोध गरिरहेका छन्। अरू सबै चाडपर्व क्रिसमस रातभरि मनाउन मिल्यो, न्यु इयर मिल्यो, हाम्रो हिन्दू धर्मको चाडपर्व चाहिँ किन मिलेन भनेर अब्जेक्सन दिइरहेका छन्। तपाईँ एक धार्मिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँको विचार चाहिँ के छ यसमा? मान्छे थोरै थोरै गएर अब धेरै त्यो गरेन भने त्यो 9 बजी यति बज्यो भने चाहिँ त हुँदैन, किनभने तोक्नु गलत हो, तोक्नु गलत हो, किनभने उनीहरूको खुसी हो होइन, वर्ष दिनमा एकचोटि हो, अब त्यो तिज जस्तो एक महिना मनाएको होइन, यो एक दिन चाहिँ अब भन्नुलाई होइन, देउसी भैलो त दुई दिन त हो नि, हिजो अब आज र भोलि, अनि त्यो दुई दिन छोडिदिए भए हुन्थ्यो, रमाइलो हुन्छ। भनेपछि यो कतैबाट केही भएको हो भन्ने शङ्का पनि गरिरहेका छन्, इसाईका मिसिनरीले चाहिँ यो चाहिँ हिन्दू धर्मलाई यो मार्नका लागि यसो गरिरहेको भनेर पनि भनिरहेछन्, के लाग्छ तपाईँलाई? त्यो पनि हुन पनि सक्छ,
तर उनीहरुको पनि कति एउटा हुँदो रहेछ चाडहरु मलाई त कति त हामीलाई थाहा छैन हैन अझ के भन्ने के रे अब क्रिसमस त भइनैको अनि अरु के थ्याङ्क्स गिभिङ भन्ने हुँदो रहेछ फेरि अस्तितिर हेलो वान भन्ने हुँदो रहेछ मलाई थाहा नै थिएन के एकजना भाइले अमेरिकाबाट फोन गर्नुभएको थियो अनि त्यसरी आज चाहिँ त्यस्तो छ हलोविन छ यहाँतिर खोइ के भन्छ नेपालीमा भन्नुहुन्थ्यो उहाँले अनि त्यसपछि पछि अर्कोले नि भनेपछि थाहा भएको मैले अनि त्यस्तो उनीहरूको पनि छ चाडबाड तर पनि हाम्रोलाई उनीहरूले हस्तक्षेप नगरेकै राम्रो आफ्नो आफ्नो खुसी हो इच्छा हो होइन मान्छेको मनमा भएको पीर बाधाहरू पनि त भुल्छ नि त त्यति रमाइलोले गर्दा भाइटिका चाहिँ हजुरलाई कस्तो लाग्छ कसैलाई कति धेरै विश्वास लाग्छ अब आफ्नो दाजुभाइको दीर्घायुको कामना गरेर चाहिँ मसला टिका यी विविध माला लगाइदिने चलन छ होइन यहाँलाई कतिको गर्न मन लाग्छ भाइ टिका चाहिँ कसलाई अल्छी लाग्छ नि होइन अल्छी लाग्छ धेरै कुराहरू तयारी गर्नुपर्ने हुन्छ अब त्यही वर्ष दिन एकचोटि गर्ने हो आफ्नो भाइहरूको लागि राम्रै छ नि मलाई अल्छी लाग्दैन मनपर्छ यहाँ काठमाडौँमा त दाजुभाइ नहुनेले कहाँ गएर के रानी पोखरी त्यहाँ गएर के गर्ने त्यो दिन खुल्छ पर्सि भाइटिका दिन चाहिँ त्यो दिन एक दिन मात्रै खुल्छ त्यहाँ अनि त्यहाँ गएर भित्र दर्शन गर्ने अब दाजुभाइ नहुनेले उहाँलाई त्यही मन्दिरलाई टिका लगाइदिने अनि दर्शन गर्न जानुभएको छ हजुर एकचोटि गएको छ पोहोर हामी भाइ टिका लगाइसकेपछि भाइ र म नै गएको ए भाइ म अनि इवाना हाम्रो बहिनी छोरी दिदी भाइ नै जानुभएको होइन कस्तो हुँदो रहेछ भनेर हेर्नलाई कस्तो लाग्यो त्यहाँ त्यो दिन मात्रै खुल्छ नि त रमाइलो लाग्यो रमाइलो लाग्यो है के छ त अब धर्ममा विकृति आयो भन्छन् देशमा हो त आमा आएको हो त के गर्ने त्यसलाई नियन्त्रण गर्नलाई अब के गर्नै सकिन्न अब आफआफ्नो खुसी गर्छन् सबैले अनि अब होइन कसैले भने कोहीले मान्दैन कसैले भने कसैले मान्दैन अब यो कलियुग हो अब जसलाई जेमा लाग्छ त्यही गर्छन् के गर्ने है गाह्रो छ कुराकानी होइन यो मान्छेहरूलाई मान्छेले कतिले चाहिँ के भन्छन् भने मैले कति धेरै पूजा गरिसकेँ मैले कति धेरै भगवान् मानिसकेँ मेरो त केही कामै हुँदैन मैले कति राम्रो कर्म गर्छु भन्छन् के हो त आमा पूजा गर्दा अनि भगवान्मा आस्था राख्दा त्यस्तो सधैँ त्यस्तो एकै नासको हुन्छ भन्ने पनि हुन्छ र हुँदैन किनभने त्यो नहुने भन्ने चाहिँ पहिला पहिला जन्मेको आफ्नो पाप कट्नु पर्यो नि पहिला त्यो पाप छ भनेदेखि अलि तुरुन्तै त हुन्नन् अनि त्यो सबै आफ्नो पापहरू काटिसकेपछि त भइहाल्छ नि पछि अब त्यो धैर्य गर्नु पर्यो भनेपछि पूजा आजा गर्दाखेरि गरिराख्नु पर्यो अब गरिराख्नु पर्यो किनभने हामी बिहानै बेला भात चाहिँ खाइराख्ने अनि पूजा चाहिँ आज एक दिन गरेपछि आ भएन हुँदैछ भनेर फेरि भोलि पर्सि एक वर्षमा गरेर त कहाँ भयो होइन अनि गर्न चाहिँ गरिराख्ने अनि आफ्नो त्यो शरीरमा भएको पाप आफूले गरेको कर्महरूको कटिसकेपछि त फेरि फाप्न थालिहाल्छ ए भनेपछि जति पनि पूजा गर्दा सकारात्मक कार्य गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा केही पनि राम्रो कुराहरू पाएनौँ भने त्यो पूर्व जन्मको कारणले हो त के लाग्छ मान्छेहरू 84 लाख जुनी हुन्छ भन्छन् यो हुन्छ त म विश्वास चाहिँ गर्दिनँ अब हुन्छ होला त भन्नुभयो गुरुहरूको विरोध गर्नु मिल्दैन अब गुरुहरूले कति किताबमा अब किताबमै पनि छ होइन अब के सबै किताबहरूमा छ विरोध त गर्नु मिल्दैन तर मेरो हिसाबमा चाहिँ यो 84 भनेको चाहिँ आमाको पेटमा र त्यहाँबाट आएर बच्चा जहिलेसम्म हिँड्न बोल्न सक्दैन नि त्यति त्यो नै 84 होइन 85 नै भइसक्यो भन्छु मैले किन किनभने त्यो पेटभित्र पनि त गाह्रो छ नि त होइन त्यति सानो पेटमा बस्नु पर्यो त्यो एउटा गाह्रो भयो त्यहाँबाट आएर पनि बाहिर अब भोक लगायो हो कि निन्द्रा लगायो हो कि रुन मन लाग्यो हो कि हाँस्न मन लाग्यो केही थाहा छैन जे गरे नि रोएर मात्रै सबै पूर्ति गर्नुपर्ने हुन्छ होइन नबोल्नुहुन्छ अनि 84 त्यही हो त्यो लाग्छ होइन तर यहाँले अघि पूर्व जन्मको कर्मले गर्दाखेरि चाहिँ पाप कर्मले गर्दा अनि यो जुनीमा पूजाहरू गर्दा कामहरू गर्दा नभएको भन्नुभयो नि त फेरि त्यो त हो त अनि त्यसको छ त अनि त्यो 84 जुनी त हुनै परेन नि किन भन्नु न 84 जुनी पछि मान्छेको जुनी भयो भने त अहिले मान्छे कता छन् उहाँले यसरी खोज्दै हिँड्नु पर्थ्यो अब जहाँ गयो मान्छे छ अहिले हो अनि 84 जुनी हुँदैन मान्छेमा मान्छे नै हुन्छ किरा फट्याङ्ग्राहरू पनि त जति पनि छन् नि त अजिब अजिब अनि तिनीहरू पनि त तिनीहरू मर्छन् तिनीहरू नै हुन्छन् नि त्यस्तो हो होइन अन्त मान्छे मरेर 84 चाहिँ किनभने मान्छेलाई अलिअलि त्यो डर पनि देखाएको हो अब त्यसै त मान्छे यत्रो भड्किया छन् अनि त्यसपछि 84 भनिदियो भने अलिकति चेत छन् कि भन्ने उहाँहरूको सोचाइ हो तर उनीहरू चेत्या होइन कर्म जस्तो मानवै भएर जन्मिनु पर्यो भने पनि त
हामीले अर्को जुनीमा त त्यही अनुसारको हामीले गरेको कर्म अनुसारको फल त पाइन्छ नि त। मान्यो म यहाँ जन्मे भोलि अर्कैको परिवारमा जन्मिउँला भएर बुद्ध किताबमा लेखेकै छ त्यो कर्म अनुसारको देशमा जन्मिन्छ भनेर। कोही जाडो देशमा जन्मिने आफ्नै कर्मले किताबमा लेखेको छ होइन, गर्मी देशमा जन्मिने आफ्नै कर्मले, अनि धुलो भएको ठाउँ जन्मिने आफ्नै कर्मले, चिसोमा जन्मिने आफ्नै कर्मले, त्यस्तो भनेको छ। अनि फेरि अब गरिब घरमा जन्मिन्छ अहिले दान गरेन भने, अब दान गर्नु भनेको छ बुद्धले धनी हुने भए, अनि किनभने नत्र भए चाहिँ अर्को जुनीमा झन् भिखारी कहाँ जन्म्यो भने त कहाँबाट हुनु। अब अहिले सकेसम्म आफ्नै ध्यान दान पुण्य गर्यो भनेदेखि चाहिँ अर्को जुनी अब मुक्ति नै भएन छ भने पनि धनीको घरमा जन्मिन्छ, केही काम गर्नु परेन, भएको सम्पत्ति खाएर बहन पाइयो, त्यस्तो त्यस्तो कुराकानी हुन्छ होइन। तर हामीले यदि अर्काको खाने, अर्काको चाहिँ आफूभित्र लालसा पाल्ने गर्यो भने त त्यसको प्रतिफल पनि त पाइहालिन्छ, त्यो त त्यो जे रोप्यो त्यही फल्छ नि, त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन। अब अन्तिममा तपाईँलाई हेरेर बस्नुहुन्छ दर्शकबिनलाई तिहारको बारेमा के भन्नुहुन्छ? सबलाई शुभकामना भन्नु पऱ्यो नि अब मित्रहरूलाई होइन, सबलाई चाहिँ मेरो तर्फबाट मलाई चिनी नचिनी सम्पूर्णलाई अब राम्ररी तिहार मनाउनु शुभकामना, अब गुरुहरूलाई चाहिँ नमन ढोक गुरुहरूको चरणमा, अनि अरू चाहिँ अब साथी हो साथीहरूलाई चाहिँ शुभकामना शुभकामना होइन, सबैले राम्रो होस्, सबैको राम्रो होस् होइन, सबैले राम्रो गरौँ, राम्रो सोचौँ, एकअर्कालाई कहिले पनि घोच्याएर नबोलौँ, आफू इज्जत चाहनुहुन्छ भने अरूलाई पनि इज्जत गरौँ होइन, अरूलाई जे गरे आफूलाई त्यही मिल्ने हो, मास्तिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ नि होइन, त्यो कारणले सोच विचार गरेर बोलौँ, विचार गरेर बोलौँ, अरूसँग व्यवहार गरौँ, सबैसम्म झुकौँ, केही हुँदैन होइन, झुक्नेमा सबै पाइन्छ। यो तिहारले चाहिँ सबैको मनमा सकारात्मक सोच पैदा गर्न सहयोग गर्छ।